नमस्ते सम्पूर्ण साथीहरुलाई स्वागत छ लर्न विथ सन्त युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई वाइज एकाउन्ट कसरी क्रिएट गर्ने र संसारको जुनसुकै कुनाबाट नेपालमा पैसा कसरी पठाउन सकिन्छ भन्ने विषयमा यो भिडियो बनाउँदै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो आजको भिडियोमा चाहिँ ट्रान्सफर वाइज यानी कि वाइजको एकाउन्ट क्रिएट गर्नलाई आवश्यक पर्ने प्रोसेसहरु के छ त्यसको बारेमा सम्पूर्ण जानकारीहरु यस भिडियोमा दिनेछु। सो भिडियोलाई भने अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो लेट्स गेट स्टार्टेड। सो सबैभन्दा पहिला तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा चेक गर्नु होला, एउटा लिंक हुनेछ र त्यो लिंकमा क्लिक गरेर एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि एपलाई ओपन गर्नु होला र यस्तो पेजमा आइपुग्नेछ। जस्ट यति भइसकेपछि तपाईहरुले गेट स्टार्टेडमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड तपाईहरुसँग अलरेडी एकाउन्ट छ भने लगइन गर्न सक्नुहुन्छ। अदरवाइज यु क्यान रेजिस्टर योर एकाउन्ट राइट नाउ बाइ क्लिकिङ अन द रेजिस्टर बटन। यति भइसकेपछि तपाईहरुले आफ्नो इमेल यहाँ इनपुट गर्नुपर्ने हुन्छ। यति भइसकेपछि जस्ट नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईहरुले पर्सनल एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ या बिजनेस एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ, यहाँ तपाईहरुले चुज गर्न सक्नुहुन्छ। पर्सनल एकाउन्टमा के हुन्छ भने सेन्ड, स्पेन्ड एन्ड रिसिभ मनी अराउन्ड द वर्ल्ड फर लेस भनेर भनेको छ। भने बिजनेस एकाउन्टमा चाहिँ के गर्नुपर्ने हुन्छ भने डु बिजनेस अर फ्रीलान्स वर्क इन्टरनेसनली। तपाईहरुले फ्रीलान्सबाट अर्निङ गरेको ब्यालेन्सहरु पनि यहाँ रिसिभ गर्न सक्नुहुन्छ। भने साधारणतया चाहिँ हामीले पर्सनल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्ट क्लिक अन दी पर्सनल एकाउन्ट एन्ड कन्ट्री तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। कुन कन्ट्रीमा हुनुहुन्छ तपाई अहिले त्यही अनुसारले तपाईले यहाँ चुज गर्नुपर्ने छ। म नेपालमा छु भने म तपाईलाई नेपाल चुज गर्नेछु एन्ड नेक्स्टमा क्लिक गरिदिनेछु। अनि तपाईहरुले यहाँ आफ्नो कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ। एन्ड यति भइसकेपछि जस्ट क्लिक अन सेन्ड कोड अप्सन। यति भइसकेपछि यहाँ कोड आउनेछ र अटोमेटिकली यहाँ रिफिल हुनेछ। भने यहाँ अब पासवर्ड चुज गर्नुपर्ने हुन्छ। यति पासवर्ड हालिसकेपछि रेजिस्टरमा क्लिक गरिदिनु होला। ओके, रेजिस्टरमा क्लिक गरिसकेपछि अब वी आर नाउ युजिङ दिस एप फर टु स्टेप भेरिफिकेसन भनेर भनेको छ। अब भेरिफिकेसन टु स्टेप भेरिफिकेसनको लागि कन्टिन्यू गर्नुपर्ने हुन्छ। जस्ट क्लिक अन कन्टिन्यू अप्सन एन्ड तपाईहरुले यहाँ आफ्नो बायोमेट्रिक सेटअप गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले स्किप गर्न पनि सक्नुहुन्छ। जस्ट म चाहिँ अहिले यहाँ सेटअप गर्छु। जस्ट फिंगरप्रिन्टमा हात हाल्दिन्छु। एन्ड यति भइसकेपछि हाम्रो स्टेप 2 भेरिफिकेसन पनि कम्प्लिट भइसकेको छ। जस्ट गडितमा क्लिक गर्नु होला। एन्ड यति भइसकेपछि व्हाट विल यु लाइक टु डु नाउ भनेको छ। अब के गर्न चाहनुहुन्छ तपाई अहिले ट्रान्सफर मनी ट्रान्सफर गर्न चाहनुहुन्छ कि ओपन अ ब्यालेन्स इन एनी करेन्सी एकाउन्ट ब्यालेन्सको लागि एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने जस्ट ट्रान्सफर त अहिले गर्दिन हैन। जस्ट तपाईहरुले डिसाइड लेटर गर्न पनि सक्नुभयो। जस्ट तपाईहरुले तपाईहरुको करेन्सीको एउटा एकाउन्ट क्रिएट गर्न पनि सक्नुहुन्छ। जस्ट ओपन इन ब्यालेन्स क्रिएट गर्नु होला। साधारणतया त हामीले डलरको एकाउन्ट क्रिएट गर्छौं, USD अलरेडी USD। यति भइसकेपछि यहाँ हामीले यसको लागि चाहिँ जस्ट लेट्स ओपन योर USD एकाउन्ट्स डिटेल भनेको छ। यो भन्दा पनि USD एकाउन्ट डिटेल क्रिएट गर्नु भन्दा पनि हामीले चाहिँ नेपाली चाहिँ क्रिएट गरौँ त हैन। NP
नेपाली अहिले भएन है, यसको लागि हामी युएसडी नै चुज गर्छौँ पहिला। USD अनि यति भइसकेपछि you will get a USD balance and the following USD account details: wire routing number, bank code, routing number, account number हरु पाउनेछ। Steps to complete: fill in your personal detail, add at least 2,900 NPR, verify your identity हुनुपर्ने हुन्छ। जस्ट कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो आईडी भेरिफिकेसन गर्नु। टेल अस अबाउट योरसेल्फ भनेको छ। कन्ट्री तपाईहरुको नेपाल भयो। नेम राख्नु होला, लेगल नेम। Date of birth, address, city, यति भएपछि जस्ट सेभमा क्लिक गरिदिनु होला। यति भइसकेपछि looks like you already have an account भनेको छ। We found an existing TransferWise account with the email we have sent message you mention email give you the possible option भनेको छ। यति भइसकेपछि मेरो चाहिँ अलरेडी एकाउन्ट छ है। अलरेडी एकाउन्ट भएको कारणले चाहिँ मल्टिपल एकाउन्ट क्रिएट गर्न चाहिँ मिल्दैन। एन्ड यसरी नै तपाईहरुले आफ्नो करेन्सीहरुलाई एड गर्न सक्नुहुनेछ। एन्ड पर्सनल तपाईहरुले आईडी पनि भेरिफाई गर्न सक्नुहुन्छ। र एकाउन्ट क्रिएसनमा र आईडी भेरिफिकेसनमा केही प्रब्लमहरु भयो भने तपाईले मलाई जस्ट मेरो फेसबुक अथवा इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई त्यहीबाट डाइरेक्टली रेस्पोन्स पनि दिनेछु। र पोसिबल अब पछिको लागि केही आवश्यक पर्यो भने केही गर्नु पर्यो भने म तपाईहरुलाई हेल्प गर्दिनेछु। सो आजको भिडियो चाहिँ यति नै रहेको छ गाइस। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ दिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइस। जय नेपाल, बाइ।